मेरे तो घर में काम थे क्या तिम्रो पो दाई ने सब काम कर मेरे तो मम्मी सकन आप तुम तो सदैं कस्तो बच्चा जो रिसा बस्को आप साथी झन भेटना आई रहु शनिवार को छुट्टी बना तुम तो सदैं बच्चा जो रिसाई रख मोल बोल दिन सदैं नाटक मत कर बोल्दिन तिमीसँग जतिसुकै फकाउने कोसिस गर तर म चाहिँ फक्दिनँ आफू चाहिँ झन् काम स्याम छिटो गरेर भइकन चाहिँ उसलाई भनेर भेट्न आएर चाहिँ ऊ भन्छ सधैँ यदि साह्रो भाउ मात्रै खोज्छु म त फकिँदै फक्दिनँ तिमीसँग जो एक चिंते फॉलो कर सदा टाइम भाईलाई दिने अनि यसो साथीसँग भेटघाट भयो भने पनि खाली पत्रिका पढे टाइम बिताउँछ भने रोक न रोक न्यूज पनि हेर्दै छु अझ न्यूज भन्दा पनि त्यति आएन खाना खानु त मैले तिमीले मगाएको छु प्लेनले अझ यति ल्याइदिनु पर्ने साला साथी भेट त्यति गरिदिनु पर्यो होला अनि सुन्न तेरो भाइको खबर के छ यार स्कुल गइरहेछ गइरहेछ स्कुल त मैले यस्तो सोचेँ कि कस्तो हो मैले के सोचेको भने म टिचरको लागि जब हेरिरहेको छु नि त म यहाँ टिचर भयो भने भाइको लागि पनि एउटा सुविधा हुन्छ क्या भाइको फिस लिँदैन नि त अनि अर्को कुरा यार खुसीको कुरा के भने नि कसैले तेरो बारेमा सोधिरहेको हुन्छ क्या त्यसले भाइलाई कति केयर गर्छ कति माया गर्छ भनेर त्यो सुन्दा पनि मलाई धेरै खुसी लाग्छ यार के गर्नु त यार उसको पनि त म भाइ कोही छैन अब बुवा आमा बितेपछिदेखि उसको लागि सहारा नै मै भएको छु क्या उसको लागि बुवा पनि मै हो आमा पनि मै हो तेरो यो कुरा चाहिँ मलाई एकदम खुसी दिलाउँछ यार ठिकै छ नि त तैँले पनि त साथ देखास् त मलाई त्यो त हो साथीले साथ त दिनु परिहाल्यो नि ठुलो कुरा नगर ऊ खाजाले भोक लागिरहेछ मिठो छिटो खाथ्यो आज शनिबार पनि हो भाइको पनि छुट्टी छ मेरो पनि छुट्टी छ रुगा सुगा पनि धुनु छ बरु पैसा चाहिँ आज तलिकिले कति न उनीहरूले पैसा मागे जस्तो म तिरिहाल्छु नि यार तैँले पनि त मलाई कति ठाउँमा खुवाएको छस् यार तेरो पनि खाएको छु म तिरिहाल्छु नि भन्नुपर्छ त बस तिर्दैछु अनि जम छिटो निस्क्यो आफ्नो
भनेको फेरि भन त मैले बुझेन ए आफ्नो दाइले केही कुरा भन्छु भनेको ए के कुरा हो त्यस्तो हामीलाई पनि भन न भोलि स्कुल त आउँछौ नि दाइले भन्छु मलाई पनि भन है भोलि सन्ध्या हेर न के गर्ने शनिबार हो यसको पनि अलिअलि लुगा थियो धुनु पर्ने अनि तिमी कता हिँड्यो कि त तिम्रो चाहिँ लुगा सुगा धुनु छैन आज शनिबार होइन दाइ मैले त सबै काम भइसकेर एकैछिन तल फुकुकोतिर जाउँ कि भन्ने लाग्छ नि अनि तिमीहरू त एउटै स्कुलमा पढ्छ होइन एउटै क्लास होइन कस्तो छ यसको पढाइ राम्रो छ दाइ समीरको पढाइ सरहरूले बोल्न नसके पनि राम्रो पढ्छ भनेर भनिराख्नुहुन्छ ए ल ल ठिक छ नि मेरो कान्छाले पढेर पछि ठुलो मान्छे भन्छ भन्छस् नि कान्छा ल दाइ हजुरहरू लुगा धुँदै गर्नुहोस् म चाहिँ जान्छु अब ल ल राम्रोसँग जाऊ फेरि है त ल समीर भोलि स्कुलमा भेटौँ है बाई म गएँ ल निकाल पानी अनि सुन न केटा यहाँको मौसम चाहिँ मलाई साह्रै धेरै मन पर्यो यहाँ रमाइलो छ नि यहाँको मौसम हेर न प्रकृतिको बिचमा हरियाली मिठो हावा आउँछ त्यही त साह्रै आनन्द आयो यार यहाँ बसेर अनि यहाँ तैँले आफ्नो जब पनि छोडिसक्यो यहाँ भेटघाट पनि छैन के समस्या छ तँलाई होइन त्यस्तो केही होइन अब त्यहाँ पैसा पनि कम थियो अर्को जबहरू खोजिरहेको छु मैले ल ल ठिकै छ तर त्यस्तो केही समस्या छ भने भन है मलाई म तेरो बचपनको साथी हो नि यार भइहाल्छ नि केही भयो भने तँलाई त हो नि भन्ने मैले तपाईँ को नै छ र मेरो दुःख बुझ्नु यो पेपर लगाएर दाइले देऊ न त यो हेर्नुहुन्छ दाई पनि खुसी हुनुहुन्छ ल यो लगाएर दाइले देऊ है दाई पनि धेरै खुसी हुनुहुन्छ ल अब म जान्छु ल तिमी पनि दाई उतातिर हुनुहुन्छ देऊ ल बाई लगाएर देऊ है दाई पनि खुसी हुनुहुन्छ आमाले कराउनुहुन्छ म त गरेँ दाइ तपाईँ मेरो संसारकै सबैभन्दा प्यारो मान्छे हुनुहुन्छ तपाईँले मलाई धेरै माया अनि साथ दिनुभयो हरेक पल तपाईँले मलाई आफूभन्दा बढी माया गर्नुहुन्छ म बोल्न सक्दिनँ त्यसैले यो मैले
हजुरलाई भन्न गइरहेको छु। म हजुरलाई धेरै माया गर्छु दाई, मलाई सधैँ यसरी नै आफ्नो बच्चा जस्तै माया गरिदिनु होला। हेर्कान्छ, आजबाट म तेरो केही जिम्मा लिन सक्दिनँ। आजबाट त आफ्नो बाटो, म आफ्नो बाटो। तँलाई जे मन लाग्छ त त्यो गर, मलाई जे मन लाग्छ म त्यो गर्छु। ल सन्तोष, तँ के भनिरहेछ त? हो यार, कति इन्जेल मैले यसको मात्र इच्छा हेरेर बस्ने। मेरो पनि त आफ्नो इच्छा हुन्छ, मलाई पनि त घुम्न जान मन लाग्छ। हेर्कान्छ, म आफ्नो जिन्दगी तेरो लागि बर्बाद गर्न सक्दिनँ। अहिलेसम्म जति गरेँ मैले धेरै दुःख गरिसकेँ, अब त आफ्नो बाटो लाग। अघि भाइलाई थर्काएर पठाइस्, अहिले फेरि पेपर हेरेर टोलाइरहेछस्। साँच्ची यार, के कुरा हो सन्तोष? तैँले मलाई केही कुरा लुकाइरहेछस् कि क्या हो यार, भन् न। हो यार सन्त, अस्ति भाइको रिपोर्ट लिन जाँदा मलाई पनि अलि सन्चो थिएन। मेरो पनि ब्लड टेस्ट गराएँ, मलाई ब्लड क्यान्सर देखियो। के तैँले के भनेको यार? तेरो रिपोर्ट होइन होला यार, अरू कसैको रिपोर्ट होला, यही मिस्टेक होला यार। होइन यार साथी, त्यो मेरै रिपोर्ट थियो र त्यो रिपोर्टमा नाम पनि मेरै थियो। अनि तँलाई राम्ररी थाहा छ, ब्लड क्यान्सर भएको मान्छे धेरै दिन बाँच्दैन। त्यसैले अब म चाहन्छु ऊ यो दुनियाँसँग लड्न सिकोस्, आफैले आफ्नो जीवन चलाउन सिकोस्। होइन यार, तँ केही टेन्सन नगर, केही पिर पनि नगर। तँलाई हामी अर्को हस्पिटल लगेर चेक गराउँछौँ यार। तँलाई त राम्रोसँग थाहा छ नि, क्यान्सर भएको मान्छे धेरै दिन बाँच्दैन। अनि झुटो आशा तैँले मलाई दिन सक्छस्, मैले तँलाई पनि दिन सक्छु। तर मेरो भाइलाई म झुटो दिलासा दिन सक्दिनँ यार, किनभने मैले उसलाई जिउन सिकाउनु छ, यो दुनियाँसँग लड्न सिकाउनु छ, एक्लै उसलाई हरेक समस्याको समाधान गर्न सिकाउनु छ। त्यसैले मलाई साथ दिए, म जति दिन बाँच्छु नि मेरो भाइले केही सिकाउन चाहन्छु। प्लिज मलाई साथ दिए, त्यसो नगर यार। म तँलाई बुझ्छु यार, तँलाई साथ पनि दिन्छु। म तेरो बचपनको साथी हो यार, पिर नगर। प्लिज यार सन्त, मेरो भाइलाई स्ट्रङ बनाउनु छ, मलाई यतिमा साथ। अनि तिमी दाई सन्चै हुनुहुन्छ त? अन्त कति भाग्य माने है, तिमीलाई त्यति धेरै माया गर्ने दाई हुन्छ आफूलाई त। अनि तिम्रो दाईले सन्चै छ त? तिमी त कति भाग्य माने है, तिमीलाई त त्यति धेरै माया गर्ने दाई हुन्छ आफ्नो त दाई पनि हुनु न, तिमी त लास्टै भाग्यमान रहेछ नि। होइन दाई,
मैले त सबै काम सकेर उतातिर फुपू घरतिर छ सरी उतातिर भए निकाल पानी दाई तपाईँ मेरो संसारकै सबैभन्दा प्यारो मान्छे हुनुहुन्छ तपाईले मलाई धेरै माया अनि साथ दिनुभयो हरेक पल तपाईले मलाई आफूभन्दा बढी माया दिनुभयो म बोल्न सक्दिन त्यसैले मैले यो मैले लेखेर हजुरलाई भन्न गइरहेको छु म हजुरलाई धेरै माया गर्छु दाई मलाई सधैँ यसरी नै आफ्नो बच्चा जस्तै माया गर्नु होला होइन के हो तेरो दिमाग त ठिक छ नि